जाम को कारण तो अब धेरै हुन्छ नि, कतिपय बिरामीहरु अब लादा लादै हस्पिटल पुग्न नपाइकन डेड भएको पनि छ अवस्था हैन। अब धेरै छ त्यस्तो, अब बिरामीहरु गाह्रो साङ्ग्रो धेरै नै छ नि। ट्याक्सी भनेको त अब एम्बुलेन्सको काम जस्तै गर्नुपर्छ, कहिले काहीँ इमर्जेन्सी बालेर हस्पिटल पुर्याउनु पर्ने। अब दुःख त पाइया छ नि, अब खास अब चाबलेबाट म जाँदाखेरि अब भक्तपुर पुग्नलाई 5.5 घन्टा लागेसम्म। वात्सल्य नेचुरल आईवीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। राधे राधे पुग्नलाई होइन, अब एयरपोर्ट अगाडिदेखिको जाममा परेको म, अब 3 बजी जाममा परेको, 7 बजी मात्रै कोटेश्वर कडा थिएँ म होइन। त्यस्तोहरू त अब छ नि, दुःखहरू त अब सबैलाई प्राय अब हुन्छ नै होइन, त्यही पनि अब अलिकति व्यवस्थित भएन। समस्या त अब यो आज मात्रैको समस्या त होइन, तपाईँको अब यो कोटेश्वरबाट करिब करिब यहाँ आइपुग्नको लागि अब सिधै जाम नपरि त 15 मिनटको बाटो पनि होइन, तर 1 घन्टामा पनि भनेको टाइममा आइपुगिँदैन। अब यो साधनको चाहिँ चाप बेसी र यातायात फराकिले नभएकै कारण त होला नि, अब समस्या छ जामको बारेमा त। अब बाटो बन्ने अन्डरग्राउन्ड भन्ने सुनिएको छ, अब कहिले सफल हुने हो अब त्यो थाहा छैन होइन, समस्या छ बाटोको विषयमा त। काठमाडौँको ट्राफिक जाम भनेको अब पार्किङ गर्नको लागि पार्किङ छैन, पार्किङ नभएको कारणले नि जाम हुन्छ एक त होइन, अब त्यही त अब बाइकहरूले गर्दा पनि धेरै जस्तो बाइकहरू जताबाट नि छिर्दिन्छ, त्यो कारणले बढी जस्तो अफिस टाइममा बढी जस्तो त्यसले जाम हुने हो। जामको त कुरै नगर्नु हजुर, एउटा चोकमा गयो भने कमसेकम 20-25 मिनट तपाईँको एउटा मान्छेलाई यति शास्ति हुन्छ, एउटा ट्याक्सी चढेर जान्छन्, हतारको लागि ट्याक्सी चढ्छन्, यति गाह्रो छ कि कुरै नगर्नु। अस्त व्यस्त नै भएर अहिले झन् यो महाधिवेशनले त धेरै गाह्रो बनाएको छ, जाम भएर जहाँसुकै जता गयो त्यति जाम, तपाईँ 15 मिनटको बाटोमा 1 घन्टा लाग्छ। राज्यको अहिले यो काङ्ग्रेसको यो महाधिवेशन 14 महाधिवेशन भइरहेको छ, त्यसै कारणको जाम भएको हो होइन। यो अरू बेला जाम हुन्छ, ए आज मात्र जाम होइन, यो 10 दिन भइसक्यो म आएको, म यहाँ यो क्षेत्रमा हिँडेको होइन, यो जाम चाहिँ जहिले हुन्छ, यो 1 दिन हुने होइन, 2 दिन होइन, जहिले डेली हो। यो आज मात्र तपाईँले देख्नुभयो जाम, यो आजको होइन, यो डेली हुने हो तपाईँको। यो पर्यटकहरू यहाँ आउन चाहन्छन्, एक त धार्मिक पर्यटकको दृष्टिले, अनि यहाँको मनोरम टुरिज्म पर्यटकहरू हरेक दृष्टिले यहाँ आउन चाहन्छन्, तर यहाँको फोहोर मैला, यहाँको ट्राफिक जाम, साँगुरा सडकहरू त्यो पनि भत्किएका बडा बिजोक, यो देख्दाखेरि उनीहरूलाई फेरि धेरै सुन्दरता आँखाले डाँडा काँडा हिमाल सबै यहाँको सभ्यता संस्कृति नेपालीहरूको एउटा सज्जनपनाबाट उनीहरू असाध्यै खुसी हुन्छन्। हाम्रामा होटलहरूको पनि राम्रो व्यवस्था भइराखेको छ, तर यो बाटाको फोहोर मैला दुर्गन्धी त्यहाँभन्दा पनि बढी यो ट्राफिक, हेर्नुहोस् कोटेश्वरबाट यो ठाउँबाट अहिले हामी चाबेल जाउँ, हामीलाई 1.5 घन्टा लाग्छ।
कारण भन्ने अब होइन विदेशमा हेर्ने हो भने होइन सिस्टम छ क्या सबै कुराको होइन अब पुलहरू छ यो होइन ब्रिजहरू छ ठाउँ ठाउँ चोक चोकमा यो ब्रिज राख्यो भने जाम हुँदैन अब त्यहाँ धेरै हेन्ड ट्राफिक जामै हुँदैन ब्रिज भयो भने यहाँ त अब हेर्ने हो भने ब्रिज छैन होइन अब केही छैन अब अन्डरपास फ्लाइओभर जेब्रा क्रस अनि ओभरहेड क्रस मान्छे पैदल यात्राहरू सरकारले के गर्ने खालि नारा जुलुस गर्छ खर्च गर्छ अब साधारणलाई चाहिँ मगी बढाउँछ त्यस्तो खर्च नगरे साधारणले मगी बढ्दैन थियो होला भन्ने